शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। यो बिपी राजमार्ग हो, यसलाई बनेपा बर्दिवास राजमार्ग पनि भन्ने गरिन्छ। यो नेपालको पूर्वी तराई र काठमाडौँलाई जोड्ने सबैभन्दा छोटो दूरीको राजमार्ग हो। बिपी कोइरालाको नामबाट नामकरण गरिएको उक्त सडक खण्ड कुल 158 किलोमिटर रहेको छ। जापान सरकारद्वारा सन् 1996 निर्माण सुरु गरी 3 जुलाई 2015 नेपालको लागि जापानी राजदूत मासासी ओगावाद्वारा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई हस्तान्तरण गरिएको थियो। अत्याधुनिक प्रविधिद्वारा करिब नेपाली रु 25 अर्ब लागतमा तयार भएको नेपालकै सर्वोत्कृष्ट राजमार्ग पनि हो। यो बाटो हुँदै साना ठुला सवारी साधनहरू गरी दैनिक 5,000 भन्दा बढी सवारी साधनहरू गुड्ने गरेका छन्। नियमित रूपमा आवाजावत गर्ने सवारी साधन मात्र होइन, यस राजमार्गमा नेपालको पूर्वी जिल्लाबाट राजधानी र राजधानीबाट पूर्वी जिल्लासम्म घुम्न निस्कनेहरूको सवारी साधनको उत्तिकै चाप हुन्छ। बर्दिवासबाट सुनकोशी र रोसी नदीको तिरैतिर अनेकन घुम्ती मोड उकालो र ओह्रालो छिचोल्दै काभ्रेको धुलिकल बनेपासम्म 160 किलोमिटर लामो यात्रा गर्न सकिन्छ। चार खण्डमा विभाजन गरेर जापान सरकारले झन्डै 25 अर्ब रुपियाँको लागतमा निर्माण गरेको बिपी राजमार्गको अन्तिम तथा चौथो खण्ड खुर्कोट नेपाल थोक 37 किलोमिटरको रिट्ठेभिरमा पुग्ने पुराना तथा नयाँ चालक र यात्रुका लागि पनि एउटा फरक र आश्चर्यलाग्दो दृश्यले एकछिन सबैलाई रोकिन बाध्य पार्दछ। सडकको भित्तामा खोपेर बनाइएको एउटा सानो सतीदेवीको मन्दिर र त्यसको वरिपरि भित्तैभरि झुन्ड्याइएका हजार बढी ऐनाले धेरैलाई आश्चर्यचकित बनाउँछ। जहाँ 1,000 भन्दा बढी ऐनै ऐनाका बीचमा सतीदेवी माईको स्थापना गरिएको छ। दैवी शक्तिमाथिको आस्था र सुरक्षित यात्राको मनोभावनासँग जोडिएको यो ठाउँ सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोट नजिकै पर्छ। रिट्ठेभिरको तल अक्करभिर र सुनकोशी नदी छ। यहाँ पुग्नेहरूलाई मन्दिर र ऐना किन राखियो भन्ने कौतूहलता पक्कै धेरैले लाग्न सक्छ। रिट्ठेभिरमा ऐनै ऐनाको बीचमा सेतीदेवीको मन्दिर स्थापना गर्नुको कारण आश्चर्य र डरलाग्दो भएको स्थानीयहरू बताउँछन्। यो त्यही ठाउँ हो जहाँ 2068 वैशाख 20 गते एउटा यात्रुबस रिट्ठेभिरबाट सुनकोशीमा खस्दा 14 जनाको घटनास्थलमै ज्यान गएको थियो। त्यसको 5 महिनापछि असोज 26 गते सोही ठाउँमा सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको यात्रुबस सुनकोशीमा खस्दा 42 जनाले घटनास्थलमै ज्यान गुमाएका थिए। त्यसको ठिक 6 वर्षपछि 2074 असोज 26 गते सोही स्थानमा अर्को बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 2070 भदौ 31 गते रिट्ठेभिरमै भएको जीप दुर्घटनामा 3 जनाले ज्यान गुमाएका थिए। त्यस यता उक्त ठाउँमा मात्र भएका सवारी दुर्घटनामा 1 दर्जनभन्दा बढीको ज्यान गइसकेको छ। पहिलोपटक सडक दुर्घटना देखेर त्रसित स्थानीयहरू त्यस यता पटक पटक हुने दुर्घटनाबाट थप भयभीत भएको सतीदेवी मन्दिरका पुजारी नीर प्रसाद आचार्य सुनाउँछन्। विक्रमसम्म 2068 असोज 26 गते 42 जनाको ज्यान जाने गरी भएको बस दुर्घटना देखेका स्थानीय बालबालिका तन्नेरी र वृद्ध वृद्धा समेत तर्सनी कहालिनी र
बरबराउने गर्न थालेपछि सिन्धुलीका तत्कालीन प्रमुख जिल्ला अधिकारी जितेन्द्र भण्डारीको पहलमा मनमा पैदा भएको भय भगाउन सप्ताह पुराण लगाइएको पुजारी आचार्यको भनाइ छ। दुर्घटनाका मृतकका आफन्तसहित लगाइएको पुराणमा एक महिलालाई काम्दै सुनकोसीको एउटा ढुङ्गा टिपेर देखाउँदै म सतीदेवी हुँ, मेरो वासस्थानमा सडक निर्माण गर्दा क्षति पुर्याएपछि मैले मान्छेको भोक खान थालेको हुँ। आचार्य त्यो घटना सम्झन्छन्, मलाई सडकमै मन्दिर बनाएर बस्न दिए मात्रै राम्रो गर्छु नत्र थप क्षति गर्छु। यो घटनापछि जापान सरकारले नै सडकको भित्तो खोपेर मन्दिर बनाइदिएपछि ऐना चढाउने र पूजा गर्न थालिएको उनी सम्झन्छन्। ती महिलाको भनाइ र रिट्ठे भिरमा सडक निर्माण गर्दा एक्सकाभेटर पल्टिने बिग्रिने जस्ता अनपेक्षित घटना हुने गरेपछि सडक निर्माण गर्दै आएको जापानिज कम्पनी हाजमाका प्राविधिकहरूको टोलीले सतीदेवीलाई बोका बलिदिएपछि भने त्यस्ता घटना दोहोरिन छाडेको सतीदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मनोज श्रेष्ठले बताउँछन्। यस्ता डरलाग्दा घटनाले अचम्मित बनाएपछि यहाँ सबैको फलमा सतीदेवीको मन्दिर निर्माण गरिएको हो। देवी स्थापनाको केही दिनमै चालक बाल तामाङले आफ्नो बसको नम्बर 22X88 लेखेर एउटा ऐना राखिएको ठाउँमा अहिले ठुला साना गरेर 1000 बढी ऐनाहरू छन्। मृतक आफन्त र चालकले सुरक्षाको लागि भन्दै देवीलाई चढाएको ऐना अहिले उक्त सडकमा यात्रा गर्नेहरू सबैको सुरक्षाको भरोसा बन्दै गएको सुनकोशी 5 वडाध्यक्ष कृष्णराज दाहाल बताउँछन्। एउटा चालकले सडक सुरक्षाका लागि भन्दै चढाएको ऐना अहिले 1500 बढी छन्। यस सडकमा यात्रा गर्ने चालक र यात्रु पनि यात्रा सुरक्षाका लागि भन्दै ऐनामा विश्वास गर्ने गरेका छन्। दाहाल सुनाउँछन्, बिपी राजमार्ग निर्माण हुनु पहिलाको कच्ची सडक र निर्माण सम्पन्न भएपछिको पक्की सडकमा पनि दर्जनौ दुर्घटनामा धेरैले ज्यान गुमाएपछि सुरु भएको यो ऐनाको विश्वास बढ्दो रहेको छ। चाडबाडका बेला धेरै सवारी साधन दुर्घटना हुने हुँदा प्रायः जसो चालकले मन्दिरमा भेटी चढाउने र देवीको दर्शन गर्दै यात्रा सुरक्षाका लागि भाकल गर्ने गरेको पुजारी आचार्य थप्छन्। उनको भनाइमा ढुङ्गामा देवताको बास हुने विश्वास गर्नेहरू नै ऐनामा सुरक्षाको विश्वास गर्छन्। दुर्घटना बढ्दै जाँदा आफूले पनि शिर झुकाएर त्यहाँ पूजा गर्ने गरेको सिन्धुली काठमाडौँ टाटा सुमो चलाउँदै आएका सिन्धुलीगढी यातायातका चालक गीताप्रसाद पहाडी बताउँछन्। मन्दिरमा दैवी शक्ति रहेको र ऐनाले मृतकको अनुहार देखिने र सम्झनामा आउने तथा सतीदेवीलाई ऐना चढाउँदा खुसी हुने जनविश्वास छ। यो विश्वास हुन सक्छ वा अन्धविश्वास हुन पनि सक्छ। प्रहरीको भनाइमा सयौँ घुम्ती र साँघुरो सडकमा तीव्र गतिमा सवारी साधन चलाउनु दुर्घटनाको मुख्य कारण हो। धार्मिक विश्वास आफ्नो ठाउँमा छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीका असाई रामेश्वर पाण्डे भन्छन्, ट्राफिक नियम पालना गर्दै आफ्नो दक्षता र अनुभव अनुसार सवारी साधन चलाई दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।